that a book will be favorably reviewed by 3 independent reviewers. The odds that, question number 24, the odds that a book will be favorably reviewed by 3 independent reviewers. The एउटा बुक छ, लेखिएको छ बुक है, त्यो बुकलाई 3 जना रिभ्युअर्सहरूले यसो रिभ्यू गर्छ, त्यसको कहाँनिर फल्ट छ, इररहरू छ, त्यसको खोजी गर्ने काम गरेको छ, मिस्टेकको काम गरेको छ, मिस्टेक खोजी गर्ने काम गर्दैछ। 3 जना रिभ्युअर छ है, तर 3 जना रिभ्युअर इन्डिपेन्डेन्ट छ। इन्डिपेन्डेन्ट रिभ्युअर भनेको 3 वटा डिफरेन्ट कन्ट्रीको होला अथवा डिफरेन्ट बिना विदाउट कन्ट्याक्टको 3 जनालाई त्यतिकै दिएको छ, ताकि इन्डिपेन्डेन्ट रिभ्युअर छ 3 जना। तीनटै चाहिँ odds in favor, फेभरको यहाँ दिएको छ, रेशियो दिइरहेछ, odds in फेभरको दिइरहेछ। अब हामी इभेन्ट डिफाइन गर्छौँ है। लेट 3 जनाको फेभरेबली रिभ्युडको इभेन्ट एबीसी सपोज गरिरहेछ। लेट A, B and C be the events that a book will be favorably reviewed by 3 independent reviewers respectively. A भनेको फर्स्ट रिभ्युअर, बी भनेको सेकेन्ड रिभ्युअर, फेभरेबली रिभ्यू, एउटा हुन्छ अगेन्स्टमा रिभ्यू, अर्को फेभरेबली रिभ्यू। फेभरेबली रिभ्युड भनेको बुकको जुन मेरिट्स छ नि त्यसलाई हाइलाइट गर्ने फेभरेबली रिभ्युड भयो, र अगेन्स्ट रिभ्युड भनेको बुक्समा भएको डिमेरिट्सलाई हाइलाइट गर्ने, क्रिटिक गर्ने अगेन्स्ट। त उसले फेभरमा फर्स्टको फेभरेबली रिभ्युडको रेशियो छ 5:2, सेकेन्डको 4:3 र थर्डको 3:4। दि given odds in favor of event A is 5:2। सबैजना म्युटमा बस। त्यसैगरी odds in favor of event B is कति दिएको छ क्वेशनमा 4:3। odds in favor of event C is 3:4। सर तपाईको साउन्ड आएन सर। ए फर्स्ट बाई टोटल। ए अघिदेखि साउन्ड सुनिरहेको थिएन है। ल हेर तब फेरि म भन्छु। लेट 24 नम्बरको क्वेशन सल्युसन गर्न गइरहेको छौँ। यहाँनिर हेर त, लेट A, B and C be the event that a book will be favorably reviewed by 3 independent reviewers given छ। अब क्वेशनमा दिएको छ odds in favor दिएको छ, odds in favor of B दिएको छ, odds in favor of C क्वेशनमा दिएको छ। त्यसो भए odds in favor of A को प्रोबेबिलिटी कति हुन्छ? odds in favor of A को प्रोबेबिलिटी लेख्दा सधैँ फर्स्ट बाइ टोटल लेख्छ। प्रोबेबिलिटी फर्स्ट बाइ टोटल, फेभरको रेशियो भयो फर्स्ट बाइ टोटल, अगेन्स्टको भएको भए सेकेन्ड बाइ टोटल। फेभरको रेशियो हो यो, के को हो? फेभरको रेशियो। त्यही भएर हामीले फर्स्ट बाइ टोटल गर्छौँ 5/7। प्रोबेबिलिटी बी कति हुन्छ? प्रोबेबिलिटी बी 4/7 एन्ड प्रोबेबिलिटी सी यहाँ पनि 3/7। यो भयो। त्यसो भए अब तीनवटा कम्प्लिमेन्ट। यदि एउटा कुरा मैले यहाँनिर के एडभाइस दिन्छु भन्दाखेरि, यदि प्रोबेबिलिटीको प्रब्लममा इभेन्टको
दुई वा तीभन्दा के अरे 3 र 3 भन्दा बढी इभेन्टसँग रिलेटेड प्रोबेबिलिटी प्रब्लम सल्भ गर्नु पर्यो भने त्यस्तो अवस्थामा सधैँ के क्याल्कुलेसन गरिदिनु, तिनीहरूको हरेकको इभेन्टको कम्प्लिमेन्ट क्याल्कुलेसन गरिदिनु। यो पछि पक्कै पनि युज हुन्छ। त्यही भएर नसोधे पनि यो क्याल्कुलेसन गरेर राख्नु। कम्प्लिमेन्ट भनेको कति भयो? 1 माइनस प्रोबेबिलिटी बी भनेको 5/7, यो कति भयो? 2/7 हुने भयो। यसै गरी प्रोबेबिलिटी बी कम्प्लिमेन्ट कति हुन्छ? 1 माइनस 4/7, यो कति हुने भयो? 4/7 भनेको 3/7। यसै गरी प्रोबेबिलिटी सी कम्प्लिमेन्ट भनेपछि 1 माइनस 3/7 भनेपछि 4/7 भयो। यसरी कम्प्लिमेन्ट क्याल्कुलेसन गरेर राख्नु। अब क्वेसन चाहिँ के सोधेको छ? क्वेसन सोधेको चाहिँ के छ हेर त। क्वेसन सोधेको छ, what is the probability that out of 3 reviewers a majority will be favorable? Majority will be favorable भनेपछि अब डिफाइन गरौँ त। लेट बी भनेको इभेन्ट that majority will be favorable. Majority will be favorable. Majority will be favorable भनेपछि 3 जना मध्ये मेजोरिटी हुनलाई कम्तीमा 2 जना फेभरतिर हुनुपर्छ अनि मात्र मेजोरिटी फेभरतिर हुन्छ। जस्तै मैले भेन डायग्राम ड्रा गरेको छु। भेन डायग्राम ड्रा गर्दा यो ए बी सी, ए बी सी। अब यो पोर्सनको नाम लेख्दा, सेट नोटेसन लेख्दा ए बी कम्प्लिमेन्ट सी कम्प्लिमेन्ट, ओन्ली ए भयो। अर्थात् ओन्ली ए इन फेभर, बी र सी अगेन्स्टमा। यहाँ मेजोरिटी फेभरको मेजोरिटी होइन, यो अगेन्स्टको मेजोरिटी भयो। यो चाहिँ डीमा परेर हामीले प्रोबेबिलिटी डी क्याल्कुलेसन गर्नु छ। प्रोबेबिलिटी डीमा यो रिजन परेन। यो लेखौँ त। यसको ए इन्टरसेक्सन बी इन्टरसेक्सन सीमा कुन रिजन हो? नट ए कम्प्लिमेन्ट बी कम्प्लिमेन्ट र सी, ओन्ली सी हुने भयो। ओन्ली सीमा त फेभरतिर सी मात्र भयो, ए र बी त अगेन्स्टमा गयो, यो पनि भएन। हामीलाई कसको के को मेजोरिटी चाहियो? फेभरको मेजोरिटी। फेभरको मेजोरिटी कुन हुन्छ? यो हेर त। ए यो तीनटै ए बी सी तीनटैको इन्टरसेक्सन एउटा भयो हाम्रो। तीनटैको इन्टरसेक्सन ए इन्टरसेक्सन बी इन्टरसेक्सन सी प्लस अर्को। अब यो हेरौँ त, यसमा तीन जनै रिभ्युअर्स फेभरमा छ। यसको यो रिजनमा हेरौँ ए बी सी, यसमा कुन चाहिँ सी कम्प्लिमेन्ट हुने? ए र बी फेभरमा र सी चाहिँ अगेन्स्टमा छ। यहाँ पनि फेभरको मेजोरिटी देखियो। ए इन्टरसेक्सन बी इन्टरसेक्सन सी कम्प्लिमेन्ट, यो भयो फेभरको मेजोरिटी प्लस यो पनि यो रिजन कुन हो? यो प्रोबेबिलिटी ए इन्टरसेक्सन बी इन्टरसेक्सन सीमा बी कम्प्लिमेन्ट र अर्को चौथो यो रिजन। यो कतिवटा रिजन भयो? यो 1 2 3 र 4 वटा रिजन चाहिँ फेभरमा। प्रोबेबिलिटी ए इन्टरसेक्सन बी इन्टरसेक्सन सीमा ए कम्प्लिमेन्ट। ल यही 4 वटा चाहिँ फेभरेबलको भयो। बुझ्यौं? अब हामी यसको फर्मुला चाहिँ प्रोबेबिलिटीको फर्मुला लेख्यौं। यहाँनिर ए बी सी त इन्डिपेन्डेन्ट सुरुमै भनिसकेको छ। ए बी एन्ड सी आर 3 इन्डिपेन्डेन्ट रिभ्युअर। इन्डिपेन्डेन्ट हुने भएकोले इन्टरसेक्सनको ठाउँमा डाइरेक्ट मल्टिप्लाई लेख्न मिल्छ। यो कति भयो? प्रोबेबिलिटी ए इन्टु प्रोबेबिलिटी बी इन्टु प्रोबेबिलिटी सी प्लस यो हेरौँ प्रोबेबिलिटी ए इन्टु प्रोबेबिलिटी बी इन्टु प्रोबेबिलिटी सी कम्प्लिमेन्ट है। यसै गरी अर्को छ प्लस प्रोबेबिलिटी ए इन्टु प्रोबेबिलिटी बी कम्प्लिमेन्ट इन्टु प्रोबेबिलिटी सी प्लस प्रोबेबिलिटी ए कम्प्लिमेन्ट इन्टु प्रोबेबिलिटी बी इन्टु प्रोबेबिलिटी सी। अब सबै भ्यालुहरु सब्स्टिट्युट गरौँ त। भ्यालु सब्स्टिट्युट गर्दा ए को भ्यालु 5/7, प्रोबेबिलिटी ए कति भयो त? भ्यालु सब्स्टिट्युट गर्दा प्रोबेबिलिटी ए हाम्रो 5/7 इन्टु
अनि यो रोयल्टी बी कम्प्लिमेन्ट रोयल्टी बी 4/7 4/7 अर्को 3/7 त्यसैगरी यसको रोयल्टी ए 5/7 into B 4/7 into C complement कति हुने भयो 1 by के रे 4/7 यसैगरी अर्को तेस्रो यहाँसम्म भयो त्यसपछि यहाँ रोयल्टी ए 5/7 रोयल्टी बी कम्प्लिमेन्ट 3/7 रोयल्टी सी 3/7 प्लस अब यो रोयल्टी ए कम्प्लिमेन्ट 2/7 into royalty B 4/7 र royalty C 3/7 यसरी क्याल्कुलेसन गर्न सकिन्छ। अब सबैको एलसीएम 7 क्यूब 7 को क्यूब 7 into 7 into 7 तीनटैको सबैको एलसीएम 7 into 7 into 7 यो कति भयो 5 चौका 20 थियो 60 60 प्लस 5 चौका 20 चौका 80 80 प्लस यो कति हुने भयो 45 plus 24 यो भयो ल फाइनल आन्सर यसको क्याल्कुलेसन गर्दा रोयल्टी डी कति हुने भयो त 209 by 343 यो चाहिँ हाम्रो रिक्वायर आन्सर हो रोयल्टी यो बुझ्यो त यसरी नै यस क्वेशन नम्बर कतिको भयो त यो क्वेशन नम्बर हाम्रो 24 को भयो यसैगरी क्वेशन नम्बर 24 को नोट गरे भने अगाडि हामी क्वेशन नम्बर 25 को बारेमा एक्सप्लेन गर्छौं कम्प्लिट भयो ल ओके अब क्वेशन नम्बर 25 यहाँ 25 मा तीनवटा इभेन्टको प्रोबेबिलिटी दिएकै छ प्रोबेबिलिटी ए 1/2 प्रोबेबिलिटी बी 3/4 एन्ड प्रोबेबिलिटी सी 1/4 दिएकै छ ए कम्प्लिमेन्टको त्यसो भए प्रोबेबिलिटी कति हुन्छ 1 minus 1/2 equals to 1/2 बी कम्प्लिमेन्टको प्रोबेबिलिटी कति हुन्छ 1 minus 3/4 भनेको equals to 1/4 सी कम्प्लिमेन्टको प्रोबेबिलिटी कति हुन्छ 1 minus 1/4 अर्थात 3/4 यसरी दिएको छ ल प्रोबेबिलिटी एबीसी को तीनटेको प्रोबेबिलिटी पनि आयो तीनटेको कम्प्लिमेन्टको पनि प्रोबेबिलिटी आयो व्हाट इज द प्रोबेबिलिटी दैट प्रॉब्लम विल बी सॉल्व्ड ल हेर त यसको प्रॉब्लम विल बी सॉल्व को बारेमा म केही हिन्ट्स गर्दिन्छु यहाँ क्वेशन नम्बर 25 क्वेशन नम्बर 25 को हिन्ट्स क्वेशन नम्बर 25 मा के छ तीनवटै प्रोबेबिलिटी दिएको छ तीनटैको कम्प्लिमेन्ट क्याल्कुलेसन गर्न सक्छौं प्रब्लम विल बी सल्भ हामीले सपोज गरौं यो डी लाई हामीले भन्यो इभेन्ट दैट हैन प्रब्लम विल बी सल्भ भनेको प्रोबेबिलिटी प्रब्लम विल बी सल्भड यो प्रब्लम विल बी सल्भ भन्नु पर्छ के तीन जनाले सल्भ गर्न दिएको छ प्रब्लम मेरो सल्भ भइसक्यो यसको मिनिङ एटलिस्ट one of them will solve it तीन जना मध्ये कोही एक जनाले पनि मेरो प्रब्लम सल्भ गर्यो भने मेरो प्रब्लम त सल्भ भयो अथवा तीनटै जनाले पनि गर्दा पनि मेरो प्रब्लम सल्भ भयो हो कि नै प्रब्लम विल बी सल्भ भनेर यहाँ तोकिएको छैन कसले भनेपछि हामीले एटलिस्ट one यसको मिनिङ के भयो एटलिस्ट one will solve एटलिस्ट one भनेको त युनियन भयो हामीलाई यसको मिनिङ के भयो त युनियनको प्रोबेबिलिटी हामीलाई क्वेशन नम्बर 25 मा क्याल्कुलेसन गर्नु छ ए मा 25 को ए मा अब युनियनको फर्मुला के हुन्छ हेर युनियनको त यहाँ तिमीले भेन डायग्राम ड्रा गर्दा युनियनको फर्मुला धेरै ठुलो हुन्छ प्रोबेबिलिटी ए प्लस प्रोबेबिलिटी बी प्लस प्रोबेबिलिटी सी माइनस प्रोबेबिलिटी ए इन्टरसेक्सन बी माइनस प्रोबेबिलिटी बी इन्टरसेक्सन सी माइनस प्रोबेबिलिटी सी इन्टरसेक्सन ए प्लस प्रोबेबिलिटी ए इन्टरसेक्सन बी इन्टरसेक्सन सी यो फर्मुला त थाहा छ तर लेन्दी हुन्छ सर्टकट तरिकाले यसलाई यसरी क्याल्कुलेसन गर्दा राम्रो हुन्छ 1 माइनस प्रोबेबिलिटी ए युनियन बी युनियन सी को कम्प्लिमेन्ट यो सबैजनालाई थाहा छ है अनि अब हेर डिमोर्गन्स लले के भन्छ इन सबै युनियनमा
पुरै युनियनको कम्प्लिमेन्ट भनेको छुट्टा छुट्टै इन्डिभिजुअल इभेन्टको इन्टरसेक्सनको कम्प्लिमेन्ट यो। तर यहाँ प्रब्लम सल्भ भन्ने इन्डिपेन्डेन्ट छ, त्यही भएर हामीले 1 माइनस इन्डिपेन्डेन्टको केसमा यसरी मल्टिप्लाई लेख्न पाउँछौँ। अब हामीसँग तीनटै कम्प्लिमेन्टको भ्यालु दिएकै हुन्छ क्वेसनमा, सल्युसन के अरे गिभेनमा, अनि त्यहाँबाट हामीले सल्भ गर्छौँ। यो भयो ए को लागि। त्यसैगरी तिमीहरूले बी को लागि सल्भ गर्नु पर्यो भने बी को लागि के सोधेको छ, प्रब्लम विल नट सल्भ, प्रोबेबिलिटी प्रब्लम not solved, not solved. So 1 minus probability problem solved, problem solve, problem solve को probability यहाँ क्याल्कुलेसन गरिसकेका छौ, 1 बाट घटाइदेऊ भयो, problem not solved। बुझ्यौ? अर्थात् यसलाई अर्को तरिकाले पनि भन्न सक्छौ, यसै गरी गर्दा पनि हुन्छ भने छैन। अर्को तरिका प्रब्लम सल्भै भएन, तीन जनालाई मैले प्रब्लम दिए, तीनै जनाले सल्भ गर्न सकेन, यसरी ए ले पनि प्रब्लम सल्भ गर्न सकेन एन्ड बी ले पनि सल्भ गरेन र सी ले पनि सल्भ गरेन, अर्थात् प्रब्लम सल्भ कति भयो, ए कम्प्लिमेन्ट इन्टु बी कम्प्लिमेन्ट इन्टु सी कम्प्लिमेन्ट, यसरी पनि हामीले सल्युसन गर्न सक्छौं। बुझ्यो? ल अब हेर त, यसपछि क्वेशन नम्बर 26 को हेर। क्वेशन नम्बर 26 मा Nepal will probability that Nepal will wins the football match against Bangladesh 2/3। नेपालले बंगलादेशसँग म्याच जित्न सक्छ त्यसको चान्स दिएको छ 2/3। अब नेपाल बंगलादेशको म्याच अब भइरहेछ। इफ नेपाल एन्ड बंगलादेश प्ले 3 म्याच, तीनवटा म्याच प्ले भइरहेछ र तीनटैमा नेपालको विन हुने चान्स 2/3। एउटामा विन हुनेको इभेन्ट ए सपोज गरौँ, अर्को इभेन्ट बी सपोज गरौँ, तेस्रो इभेन्ट सी सपोज गरौँ। तीनटै म्याचको रिजल्टमा नेपाल जित्ने, फर्स्ट म्याच नेपाल जित्ने इभेन्ट ए, सेकेन्डमा नेपाल विनिङको इभेन्ट बी र थर्ड म्याचमा नेपालको विनिङको इभेन्ट सी छ। त्यसको कम्प्लिमेन्ट भयो के त, नट विनिङ भयो। त प्रोबेबिलिटी ए पनि 2/3, ध्यान दिनु, प्रोबेबिलिटी बी पनि 2/3, प्रोबेबिलिटी सी पनि 2/3। तिनीहरु कम्प्लिमेन्ट क्याल्कुलेसन गरेर अनि 26 को आन्सर गर्न सक्छु। ल अब त्यसपछि म 27 को सल्युसनको आन्सर गर्छु है। 27 ल क्वेशन नम्बर 27 ल हेर त, क्वेशन नम्बर 27 मा 4 married couple gathered in a room. 4 married couple gathered in a room. 2 persons are selected at random amongst them. 2 persons are selected at random from a group of four married couple. 4 married couples. 4 married couple भनेको 8 persons। त यहाँनिर के भयो त भन्दाखेरि हामीलाई एनएस 8 जना मध्येबाट 2 जनाको सिलेक्सन गर्नुपर्ने हो। 4 म्यारिड कपल भनेकै 8 जना भनेपछि 8C2 कति भयो, 28 भयो। यस्तो छ 8 जना म्यारिड कपल, जस्तै A1 A2 एउटा कपल भयो, B1 B2 अर्को कपल, C1 C2 र D1 D2 गरिकन 8 जना भयो नि त एउटा ग्रुपमा कपल। A1 A2 एउटा कपल, B1 B2 अर्को कपल, C1 C2 तेस्रो कपल, यसरी 8 जना छ। त्यसबाट कति जनाको सिलेक्सन गर्नुपर्ने छ, 2 जना, त 8C2 भयो। अब फेभरेबल इभेन्ट के छ हेर,
फेभरेबल इभेन्ट छ find the probability that selected person are a gentleman and a lady but not a couple. Event define गर्नुभयो. Let A भनेको event that the selected persons are a gentleman and a lady but not a couple. यो छ. अब NA क्याल्कुलेसन गरौँ त. NA भनेको सबभन्दा पहिला त के भनेको छ, दुईजना मध्ये एकजना जेन्टलम्यान हुनुपर्ने छ. एकजना जेन्टलम्यान भनेपछि मेन मानौ यो चारजना भयो. मेल भयो चारजना. चारजना मध्ये एकजनाको सिलेक्सन. त 4C1 एन्ड त्यसपछि के भनेको छ, लेडिजबाट एकजना, अ लेडिज एन्ड अ जेन्टलम्यान अन अ लेडिजबाट एकजना. लेडिजबाट एकजना भनेको 4C1, लेडिजबाट पनि एकजना हुने भयो. लेडिजबाट पनि अर्को एकजना सिलेक्सन भयो. दुईजना भयो. तर चाहिँ कतिजना कपल चाहिँ हुनु हुँदैन. यो त टोटल भयो. यसमा त कपल पनि इन्क्लुड हुन्छ. यो त कपल पनि 4C1 भनेको 4 into 4 16 सिलेक्सन भयो. यसमा त कपल इन्क्लुड भइदियो. जस्तै 16 सिलेक्सन कुन कुन हुन्छ काउन्ट गरेर हेर्न सक्थ्यो त. A1 A2 कपल भयो तर एउटा सिलेक्सन भयो. A1 A2 एकजना लेडिज र एकजना जेन्ट्स सिलेक्सन गर्यो भने A1 A2 A1 B2 A1 C2 A1 B2 चार भयो. B1 A2 यसरी यसबाट चार बन्छ, सीबाट फेरि चार बन्छ, 16 भयो. त्यसभित्र कपल आइसक्यो. कपल हुनु बट नट अ कपल भनेको छ. त कपल टोटल कतिवटा छ, कतिजना कपल 1 2 3 4, त्यसबाट चारजना कपल घटाइदिउँ. 4 कपल घटाउँ अनि कति भयो त, अब नट अ कपल आयो. एकजना लेडिज, एकजना जेन्टलम्यान, एकजना लेडिज बट नट अ कपल. नट अ कपल भनेपछि चारजना कपल बन्ने सम्भावना छ, त्यो घटाइदिउँ. 16 - 4 12 भयो. अब प्रोबेबिलिटी क्याल्कुलेसन गर्नुपर्दा प्रोबेबिलिटी A भनेको NA अपॉन NS. NA कति छ, 28 अपॉन NS, सरी 12 अपॉन 28, 3 अपॉन 7. यो भयो हाम्रो आन्सर. यो भयो आन्सर. बुझ्यो यो 27 को क्वेशन नम्बर 27 भयो. बुझ्यौ ल. अब यसपछि यो क्वेशन नम्बर 28 हामी एकछिनमा सल्युसन गर्छौं. 28 को गर्न एकचोटी गरौँ त. 28 को कति टाइम बाँकी छ अहिले? छ हैन? क्वेशन नम्बर 28 को हेर. मेट्दियौ. सल्युसन कम्प्लिट भयो. ल क्वेशन ल हेर त. अब क्वेशन नम्बर, अब एउटा हामी यहाँ क्वेशन नम्बर 28 को बरु एकछिनमा सल्युसन गर्छौं. अहिले हामी क्वेशन नम्बर 29 र 30 को बारेमा हेरौं. क्वेशन नम्बर 29 सुरु गरौं. क्वेशन नम्बर 29. ल 28 को हामी अर्को भिडियोमा हेर्छौं. क्वेशन नम्बर 28 को हेरौं. 29 को हेरौं. 28 को अर्को भिडियोमा गरिदिनु. 29 मा अ क्वाइन इज बायस्ड. यो बायस्ड भन्नुको अर्थ कस्तो? नर्मली हामीले अनबायस्ड क्वाइन देखेको छौं. अनबायस्ड क्वाइन भन्नुको अर्थ क्वाइन टस गर्दा नि हेड र टेल आउने बराबर चान्स, 1/2 1/2 चान्स. बायस्ड क्वाइन एउटा इमेजिन गरिएको हाइपोथेटिकल इमेजिनेसन हो. यो खास बायस्ड क्वाइन कसैले देखेको छैन. एज्युम त गर्न मिल्छ नि. त बायस्ड क्वाइन भनेको कस्तो? त्यसमा हेड आउने र टेल आउने चान्स बराबर नभएको केस छ भने
त्यस्तो कोइनलाई बायस भनिन्छ। दुईटैको 50-50% चान्स नभएको अवस्था। त कति प्रोबेबिलिटी, यो प्रोबेबिलिटी कति, बायस कोइनको प्रोबेबिलिटी हामीले भन्न सक्दैनौँ। बायस कोइनमा हेड अकरेन्सको र अथवा टेलको अकरेन्सको प्रोबेबिलिटी असाइन भन्न सक्दैन यहाँ। तर हामीलाई यो प्रब्लम यहाँनिर क्रिएट हुँदैन, यसले हामीलाई प्रब्लम दिँदैन, किनभने यहाँ क्लियरली लेखिसकेको छ, गिभन दिइसकेको छ हेडको प्रोबेबिलिटी। A coin is biased so that probability that it falls showing हेडको प्रोबेबिलिटी दिइरहेछ। त हेडको प्रोबेबिलिटी दिएको छ 3/4, त्यसो भए टेलको प्रोबेबिलिटी हामीले भन्न सक्छौँ 1 - 3/4 = 1/4। ओके, व्हाटएभर। अब अगाडि बढौँ। Find the probability of obtaining at least one head when the coins is tossed 4 times. Coin tossed गरिएको छ 4 times toss गरिएको छ। गिभन के छ? A coin is tossed 4 times है त। अब इभेन्ट डिफाइन गरौँ। लेट इभेन्ट डिफाइन गर्दा लेट H1, H2, H3, and H4, and H4 be the events of getting head on first, second, third, and fourth trials respectively. फर्स्ट ट्रायलमा हेड आउने इभेन्ट भयो H1 र फर्स्टमा हेड आउने प्रोबेबिलिटी कति हुने भयो? H1 को प्रोबेबिलिटी 3/4। फेरि पनि त्यही सेम बायस कोइन छ, त्यही भएर यसको अर्को प्रोबेबिलिटी H2 पनि 3/4, प्रोबेबिलिटी H3 पनि 3/4, प्रोबेबिलिटी H4 पनि 3/4। यो चारवटै 3/4 भयो यसको प्रोबेबिलिटी। त कम्प्लिमेन्ट पनि क्याल्कुलेसन गर्न सजिलो छ। प्रोबेबिलिटी H1 कम्प्लिमेन्ट भनेको टेल आउने प्रोबेबिलिटी 1 - 3/4 अर्थात् कति हुने भयो? 1/4। त्यसैगरी प्रोबेबिलिटी सिमिलरली प्रोबेबिलिटी H2 कम्प्लिमेन्ट भयो 1/4, प्रोबेबिलिटी H3 कम्प्लिमेन्ट 1/4, प्रोबेबिलिटी H4 कम्प्लिमेन्ट पनि 1/4, सबै 1/4 आयो। तर हामीलाई क्वेशन चाहिँ के सोधेको छ? हेर त, क्वेशन सोधेको छ, हेर, फाइन्ड द एट लिस्ट वन हेड। प्रोबेबिलिटी सोधेको छ हाम्रो, प्रोबेबिलिटी एट लिस्ट वन हेड यो सोधेको छ। अब भन त, एट लिस्ट वन हेड सोधेको छ। एट लिस्ट वर्ड भनेको त युनियन, हामीले यसरी युनियन लेख्न सक्छौँ। H1 युनियन, H2 युनियन, H3 युनियन, H4 यति लेख्न सक्छौँ। अब यो युनियनको प्रोबेबिलिटी क्याल्कुलेसन गर्ने टेक्निक मैले अघि भनेको थिएँ। यसलाई के गर्ने सबभन्दा पहिला 1 - प्रोबेबिलिटी H1 युनियन, H2 युनियन, H3 युनियन, H4 को भयो। अब डिमोर्गन्स ल अनुसार 1 - प्रोबेबिलिटी H1 कम्प्लिमेन्ट इन्टरसेक्सन H2 कम्प्लिमेन्ट इन्टरसेक्सन H3 कम्प्लिमेन्ट इन्टरसेक्सन H4 कम्प्लिमेन्ट लेख्न सक्छौँ। अब इन्डिपेन्डेन्ट हो, एउटा कोइनको रिजल्टले अर्को कोइनको रिजल्टलाई असर गर्दैन, इन्डिपेन्डेन्ट हुन्छ। त्यही भएर 1 - प्रोबेबिलिटी H1 कम्प्लिमेन्ट प्रोबेबिलिटी H2 कम्प्लिमेन्ट इन्टु प्रोबेबिलिटी H3 कम्प्लिमेन्ट इन्टु प्रोबेबिलिटी H4 कम्प्लिमेन्ट। अब यसमा सबै भ्यालु सब्स्टिट्युट गर्न सकिन्छ। ल भ्यालु सब्स्टिट्युट गरौँ त। भ्यालु सब्स्टिट्युट गर्दा
कति भयो इक्वल्स टु लिएर भ्यालु सब्स्टिट्युट गर्दा इक्वल्स टु 1 माइनस h1 कम्प्लिमेन्ट 1/4 यसको पनि 1/4 फेरि 1/4 1/4 यति आयो अनि अब कति भयो 1 माइनस यसरी घटाउँदा आन्सर हुन्छ 1 माइनस 254 अब यसको आन्सर भयो तिम्रो क्याल्कुलेसन गर्दा 255/256 यति हुन्छ किनभने यसलाई अझै सिम्प्लिफाई गरेर म भन्छु 1 माइनस 1/256 भयो अनि सिम्प्लिफाई गर्दा 255/256 यसरी आन्सर गर्न सकिन्छ सबैजनाले बुझ्यौ ल अब हेर त यसै गरी यो भइसक्यो भने म अगाडि भनौं भयो च्याटमा मेसेज गर्नु भयो भने भयो सर भयो ल अब कति मिनेट बाँकी छ 2 मिनेट 25 सेकेन्ड 2 मिनेट ल 2 मिनेट पछि ल यसलाई डिस्कनेक्ट गर्देऊ अब इन्ड गर्देऊ त क्लास फेरि जोइन गर्ने